के हो रिच टोमेटो केचप भनेर लेखेको छ त्यो खै के लेखेको छ यहाँले के लेखेको छ भने रिच टोमेटो के ल्याउनु जे भयो नि भयो मेथुलाई मन परेछ के तपाईलाई के हो के हो त आउँदै हान्नु त त्यो जम्ने रहेछ के खै मलाई एउटा दियो नि त छैन हामीलाई के अरे नानी हो जाम चाटी चाटी खान्छ खजिया पनि यार यस्तै त्यस्तो अहिले ऊ दिदीलाई हाल्दिने होला चाट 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 चाटी लियो चाट यो फेरि किन यस्तो च्याउँछ यो स्कुल जानिस् जान्छु के छ र आज पेट दुख्या खारे पकाला लाग्छ पकाला किन लाग्यो तिनीहरू न केही खाने न केही खाने गिले गिले भात के चाचा न चुचु भात के खाइस् ललिता हिजो के खाइस् खाजा खाजा खाएर पखाला लाग्यो